everyone, namaste. I hope you guys are doing well. So guys, आजको ब्लग चाहिँ म ड्युटी भर्खर छुट्टी भएको हैन, ड्युटी भर्खर छुट्टी भएर चाहिँ मैले स्टार्ट गर्दैछु हैन। र आजको ब्लग चाहिँ मैले अलिक स्पेशल छ हैन। र के छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो साथी अनुष्काको बर्थडे हो है। र उसलाई चाहिँ हैन म स्टार्टिङमै भन्न चाहन्छु है, very very happy returns of the day, happy birthday to my dearest friends Anushka हैन। र may God bless you with lots of happiness, success and love है। र उसले चिताएको हरेक कुराहरू, हरेक उसको सपनाहरू चाहिँ पुरा भएर जाओस् भनेर म उसको लागि यो गर्छु हैन, विश गर्छु। र अब म उसलाई भेटेको चाहिँ हैन गाइस कुवेटमा आएर हो हैन, मेरो कुवेटमा आएर बनिएको साथी हो। तर पनि जुन दिनदेखि उसलाई मैले भेटेँ हैन, त्यो दिनदेखि चाहिँ अब मलाई हुन्छ नि कति बेला कहिलेचोटि एक्लै एक्लै फिलहरू हुन्थ्यो हैन। अब लाइफ हो है, कस्तो कस्तो हुन्छ, फ्यामिलीदेखि म नि धेरै टाढोमा छु, उनी धेरै टाढोमा छ, त्यही भएर धेरै प्रब्लम्सहरू पनि आउँछ हैन। तर पनि म उसलाई हरेक प्रब्लम सेयर गर्दा मलाई धेरै रिलिफ हुन्छ क्या। अब हामी चाहिँ एकअर्कासँग फ्रेन्ड्स मात्रै हैन, तर एकअर्कालाई प्रब्लमको बेलामा, अप्स एन्ड डाउनको बेलामा चाहिँ पुस पनि गर्छ हैन। त्यही भएर चाहिँ आज चाहिँ उसको लाइफको एउटा स्पेसल दिन हो हैन। उसको पनि फ्रेन्ड भन्यो, फ्यामिली भन्यो नि, अब मै छु यहाँनिर। त्यही भएर चाहिँ उसको बर्थडेले गर्दामा चाहिँ म ड्युटी छुट्टी हुने बित्तिकै हेर्नुहोस् ब्लग स्टार्ट गर्दैछु हैन। किन भन्दा चाहिँ मैले केकलाई अर्डर गरिरहेको छु हो, त्यो केक चाहिँ म रिसिभ गर्नुपर्छ। अनि त्यो केक रिसिभ गरेर चाहिँ म उसको रुम जानेवाला छु उसको बर्थडे सेलिब्रेट गर्नुको लागि। सो अहिले चाहिँ म अब ड्युटीबाट निस्केर जाँदैछु हैन। अब यहाँबाट गएर केक रिसिभ गर्नु छ। अनि यस्तै छ गाइस, साह्रो छ हो। अब भोलि पनि मेरो छुट्टी हुँदैन, मेरो नि ड्युटी छ, उसको नि ड्युटी छ हैन। अब छुट्टी भनेको मन्डे ट्युजडेतिर कहिले मात्रै हुन्छ नि त। अनि अब त्यत्रो दिनसम्म त के वेट गरिरहनु भन्नुहोस् त। अब बर्थडे सेलिसकेपछि त केही उयो हुँदैन हैन। हामी चाहिँ त्यति टाढोमा बस्दैन त, म त्यहीँ बस्छु। मेरो रुमदेखिको चाहिँ यस्तै आधा घन्टाहरू मात्रै डिफ्रेन्ट छ नि त। सो गाइस अहिले चाहिँ म जाँदैछु। सो स्टे ट्युन, म एकछिनबाट कन्टिन्यू गर्छु। सो गाइस अहिले चाहिँ म रुम आइपुगेँ है। यहाँ हेर्नुहोस् न मेरो गति, भगवान् म त कस्तो थाकेर हत्तु भएर म त यस्तो भइरहेछु। अनि तपाईँहरू पनि मैले ब्लग बनाउँदैछु होइन। र अब चाहिँ म फाइनली रुम आइपुगेँ हो। अब म ड्रेसहरू चेन्ज गर्छु, अनि ड्रेसहरू चेन्ज गरेर चाहिँ म सिधै अनुष्का भएकोमा जान्छु होइन। अनि छिटो छिटो हामी केक सेकहरू काट्छ, त्यसपछि फेरि आएर सुतिहाल्नुपर्छ। किन भन्दाखेरि चाहिँ मेरो ड्युटी छ भोलि होइन, उसको पनि ड्युटी छ। मेरो आँखा निन्द्राले अरू बेला फेरि बेडमा बसेपछि निन्द्रै लाग्दैन मलाई हो। फोन खेलाएको गर्छु म 1 घन्टाहरू जस्तो। अहिले हेर्नु न यहाँ निन्द्रा आएको, फेरि आँखाहरू के भएको जस्तो। गाह्रो छ हौ जिन्दगी। गाइस अहिले चाहिँ म फाइनली अनुष्काको यहाँनिर आएँ होइन। हामीले केक कटिङहरू पनि गऱ्यौँ। यहाँ दिदीले चाहिँ केक ढङ्ग खानु हुँदैछ। किन भन्दा चाहिँ दिदीलाई चाहिँ पुरा मन पऱ्यो नि। दिदीलाई त सुतेर उठ्दा नि कति क्युट देखेको हेर्नु नि त्यहाँ। तिमी त्यहाँनिर उता जाउँ न, यता जाउँ न, यता जाउँ न, यता। यहाँ सुन न, दुःखको सारबाट निकाल्ने होला थियो कि कति मिठो हो कि कसलाई निकालेर दुःख
अनि केक चाहिँ यहाँ छ होइन हामी चाहिँ यस्तो खाना पकाए अनुष्काले चाहिँ अनि हाम्रो लागि चाहिँ चिकन राखिराखिदिएको रहेछ यहाँ चाहिँ इंस्टाग्राम में ब्लॉग में देखे एन्ड देन अनुष्का चाहिँ यहाँ चाहिँ के बोलेको राम्रै फोनमा अनि म चाहिँ यहाँ छु गाइस ड्युटीबाट आएर हेर्नुहोस् न गाइस सो गाइस अहिले चाहिँ है फाइनली मैले अनुष्कालाई बर्थडे विस पनि गरिसकेँ होइन अनि हामीले चिकनहरू ल्याएको थियो त्योहरू पनि खाइसकेँ त्यो चाहिँ मैले रेकर्ड गर्न पाएन किनकि अलिक हतारमै छु नि त गाइस अब गएर ड्युटी जानु छ होइन हेर्न मुख पनि हालिदिइकन आएको छु म सो गाइस हिजोको भिडियोलाई चाहिँ म आज एन्ड गर्नु गइरहेको छु है हामीले चाहिँ हिजो नै बर्थडे सेलिब्रेट गरिसकेको होइन तर मैले भिडियो चाहिँ आज एन्ड गर्दैछु किन भन्दा चाहिँ हिजो त्यतिकै हामी खायो अर्यो होइन त्यस पछाडि अब मलाई पनि हतार थियो नि त भोलि ड्युटी छ भन्ने भइरहेको थियो अनि उनीहरूको पनि ड्युटी थियो त्यो भएकोले गर्दामा चाहिँ छिटो छिटो गरेर चाहिँ म नि रुम आइहालेँ मेरो गाडी आएकोले गर्दामा होइन अनि म पनि रुम आइहालेँ त्यस पछाडि बिहान उठेर ड्युटीको लागि छिटो छिटो गरेर ड्युटी जानु पर्यो अन्त मैले भिडियो एन्ड गर्ने चाहिँ टाइम नै पाइनँ होइन आज मेरो ड्युटी छिटो थियो नि त त्यो भएकोले गर्दामा सो एनी हाउ है हामीले बर्थडे सेलिब्रेट गर्यो होइन सानो भए पनि एउटा पार्ट अफ उसको लाइफको एउटा मेमोरिज होइन मलाई पनि एउटा मेमोरिज भनौँ है र वी इन्जोय होइन सानो उयसमै है के भन्छ त्यो सानो केक कटिङ सेरोमनीमै हामीले धेरै इन्जोय गऱ्यौँ होइन सो तपाईँहरूलाई पनि कस्तो लाग्छ के लाग्छ है हाम्रो भिडियोहरू यदि हाम्रो भिडियोहरू राम्रो लाग्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक सेयर है अनि कमेन्ट पनि गरिदिनुहोस् होला एन्ड इभन इफ यु अल गाइज आर वाचिङ फर द फर्स्ट टाइम है प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब होइन किन भन्दाखेरि चाहिँ मेरो चाहिँ सब्सक्राइबर एकदमै कम्ती छ हो अब हुन त म रेगुलर भ्लगिङहरू पनि गर्दिनँ नि त के गर्नु गाइज है मलाई रेगुलर भ्लगिङ गर्नु चाहिँ एकदम मनपर्छ होइन तर जस्ट बिकज अफ माई टाइम होइन मेरो ड्युटीको चाहिँ एउटा रेगुलर एउटै टाइम छैन नि त समटाइम्स म मर्निङ गर्नुपर्छ समटाइम्स मिड सिफ्ट हुन्छ अनि समटाइम नाइट सिफ्ट हुन्छ मेरो त्यो भएकोले गर्दामा चाहिँ मेरो सुत्नेको उठ्नेको ठेगाना राम्रो छैन बिकज अफ द्याट मैले रेगुलर भ्लगिङ नै गर्नु मिल्दैन होइन टाइम म्यानेजमेन्ट अलिक इस्यु हुन्छ त्यो भएकोले गर्दामा एनिवेज है र पनि अब जति टाइम म्यानेज गरेर मैले हाल्दैछु है त्यसलाई चाहिँ तपाईँहरूले प्लिज मलाई सपोर्ट गरिदिनुहोस् होला भन्दै आजको ब्लगमा म एन्ड गर्दैछु सो स्टे ट्युन फर द नेक्स्ट भिडियो टिल देन टेक केयर स्टे सेफ बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ